आज यो आठ क्लास को रिजल्ट प्रोसेसिंग शीट में किके कुराहरु हुन्छन् र हामीले एक्सेल बाट कसरी चाहिँ रिजल्ट प्रोसेसिंग गर्न सक्छौ भनेको आठ क्लास को विद्यार्थीहरुको हामीले के पाउन सक्छौ प्रत्येक स्कुलमा हामीले धेरै वटा स्कुल मैले यसमा 24 वटा स्कुलको डाटा राखेको छु फर एक्जामपल यसमा अब विभिन्न स्कुलहरुको जम्मै स्कुलहरुको डाटाहरुलाई कलेक्शन गरेर इन्डिभिजुअली तिनीहरुको मार्कशीट बनाउनलाई हामीलाई के कुराहरु चाहिन्छ नि त हामीले कसरी बनाउने एक्सेल शीटमा आज त्यो हामी सिक्ने छौ है त्यो सिक्ने छौ र त्यो कसरी त भन्दाखेरि हामीलाई के कुरा चाहिन्छ पहिला चाहिँ हामीले त्यो अनुसारको एक्सेल शीट के गर्नु पर्यो तयार गर्नु पर्यो परेको परेन हामीलाई पहिला रजिस्ट्रेसन नम्बर चाहियो हामीले रजिस्ट्रेसन नम्बर यहाँ क्लियरली देख्न सक्छौ अब 74,000 सरी यो 74,001 बाट सुरु भएको छ हाम्रो रजिस्ट्रेसन नम्बर हो अनि नेम पछि मैले यो लास्ट नेम चाहिँ कुनै पर्पजको लागि मैले जेनेरेट गरेको हो फर इक्जाम्पल स्कलरसिप रिजर्भ्स अरू हुन्छ नि त रिजर्भेसन भनेको आरक्षणकै यसको लागि चाहिँ मैले अब गभर्मेन्ट पर्पजको लागि चाहिँ यो जेनेरेट भएको सेट हो सेल हो है त्यसरी डेट अफ बर्थ स्कुल नेम अब त्यसपछि हामीलाई चाहिने भनेको हेर्न सकिन्छ नेपालीमा थ्योरीको मार्क्स भनेको यानि पिटिएस भनेको प्र्याक्टिकलको मार्क्स हामीसँग डाटाहरू के हुन्छन् तिनी कुराहरू चाहिँ हामीले एक्सेल सिटमा तयार गर्नुपर्ने हुन्छ जस्तो हामीलाई विभिन्न सब्जेक्टको मार्क्स चाहियो होइन अनि त्यसपछि यो थ्योरी र प्र्याक्टिकल भइसकेपछि के अरे आयो टोटल पनि आयो आइज्ञान आयो आइसकेपछि इङ्ग्लिसको थ्योरी इङ्ग्लिसको प्र्याक्टिकल देख्न सकिन्छ होइन सकिन्न सकिन्छ अनि त्यसपछि म्याथको त थ्योरी हुँदैन प्र्याक्टिकल हुँदैन होइन र हो भने यसरी जस्तो साइन्सको थ्योरी साइन्सको प्र्याक्टिकल सोसलको थ्योरी सोसलको प्र्याक्टिकल टोटल यसरी चाहिँ ओ म्याथ कम्प्युटर थ्योरी कम्प्युटर प्र्याक्टिकल कम्प्युटर टोटल यो कम्प्युटर टोटल त हामीलाई मार्क्स आउँदैन हामीलाई आउँछ त के हामीले अब स्टुडेन्टको कपीबाट के पाउँछौँ थ्योरीको मार्क्स प्र्याक्टिकल मार्क्स इन्डिभिजुअली पाउँछौँ हामीले टोटल के गर्नुपर्ने हुन्छ निकाल्नुपर्ने हुन्छ र अब हामीले के बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि यो मैले अप्टेन मार्क्सको सिट हो यो अहिले तिमीले देखाइरहेको यो के हो त अप्टेन मार्क्सको सिट हो अप्टेन मार्क्स त जस्तो म्याथमेटिक्समा 100 हुनसक्छ साइन्समा 75 हुनसक्छ होइन त्यो विभिन्न फुल मार्क्स हुनसक्छ कम्प्युटरमा 50 होला फुल मार्क्स होइन त्यो अब आफ्नो तरिकाले चाहिँ त्यो जेनेरेट गर्ने हो है अब त्यसपछि तिमीलाई म आज खास कुरा चाहिँ के सिकाउँदैछु त भन्दा हामीले पढेको इफ फङ्सनलाई कसरी प्रयोग गर्ने यसमा हामीले अब हाम्रो मार्कसिटको लागि के कुराहरू निकाल्नु पर्ने हुन्छ त्यो अनुसारको सिट बनाउने यो हाम्रो मार्कसिट हो भने ग्रेड सिट मार्कसिट के भनौँ ग्रेड सिट ग्रेड सिटमा के चाहिने रहेछ हेर त माथिबाट हेरौँ रोल नम्बर चाहिने रहेछ नेम अफ स्टुडेन्ट चाहिने रहेछ डेट अफ बर्थ चाहिने रहेछ नेम अफ स्कुल चाहिने रहेछ जिपिए सेक्योर्ड चाहिने रहेछ ग्रेड पोइन्ट सेक्योर पनि चाहिने रहेछ यो ग्रेड पोइन्ट सेक्योर कहाँबाट आउँछ त्यो कुरा चाहिँ अब हामीलाई के गर्नु पर्यो त्यो अनुसारको हामीले एक्सेल तयार गर्नु पर्यो ग्रेड सिट यस्तो हामीले ग्रेड सिट बनाउनु पर्नेछ यो यसैबाट बनाएको ग्रेड सिट हो त्यही अघिको डाटाबाट हामीलाई यसमा जे चाहिन्छ त्यो सिटहरू उतातिर तयार गर्ने हो हामीलाई थ्योरीको फुल मार्क्स त हामीले यो सर र लेखिहाल्छौँ ठुल्कुरो भयो त भएन फुल मार्क्स टोटल चाहिँ यो पनि हामी लेख्छौँ अब अप्टेन ग्रेड चाहिन्छ हामीलाई मार्क्स चाहिन्छ चाहिँदैन स्टुडेन्टको कपी चेक गरेर हामीलाई के आउँछ मार्क्स आउँछ हामीले केमा चेन्ज गर्नु पर्यो ग्रेडमा चेन्ज गर्नु पर्यो र यो ग्रेड पोइन्टको लागि यहाँ देख्न सकिन्छ यो ग्रेड पोइन्टको लागि चाहिँ हामीलाई के चाहिन्छ ग्रेड पोइन्ट चाहिन्छ के चाहिन्छ ग्रेड पोइन्ट भनेको के हो प्रत्येक सब्जेक्टमा आएको ग्रेड पोइन्टको एभरेज हो क्या एभरेज अफ इच ग्रेड पोइन्ट हो एभरेज अफ इच ग्रेड पोइन्ट ग्रेड पोइन्ट भने अब प्रत्येकको हामीले एभरेज निकाल्नलाई त प्रत्येक ग्रेड पोइन्ट्स पनि निकाल्नु परेको परेन जस्तो ए प्लस आयो भने ग्रेड पोइन्ट्स कति हो 4 ए आयो भने ग्रेड पोइन्ट्स कति हो 6.3.6 जे होला त्यो त एउटा रुल हुन्छ हामीले गराउन सक्नु पर्यो भने हामीलाई के चाहिने भयो त हामीसँग के छ
प्रत्येक को के छ थ्योरी को छुट्टै हुन्छ ग्रेड एरै थ्योरी को छुट्टै ग्रेड हुन्छ प्र्याक्टिकल को छुट्टै ग्रेड हुन्छ त्यसकारण हामीले इन्डिभिजुअली के गर्न पर्यो इन्डिभिजुअली ग्रेड निकाल्नु पर्यो थ्योरी को छुट्टै ग्रेड प्र्याक्टिकल को छुट्टै ग्रेड र त्यसको टोटल ग्रेड पनि निकाल्नु पर्यो कि परेन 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 यो टोटल ग्रेड बाट हामी ग्रेड पॉइंट्स पनि निकाल्न सक्छौ है टोटल ग्रेड बाट हामी के गर्छौ ग्रेड पॉइंट्स निकाल्न सक्छौ अब टोट यो सी आ छ भने यसको इन्डिभिजुअल ग्रेड पॉइंट्स कति हो त्यो पनि निकाल्नु पर्यो हामीलाई यिनी कुराहरु चाहिँ चाहियो चाहिएपछि अब हामीले कहाँ गरे गराउने त त्यो यता गएर गराउने जस्तो यो टोटल त हामीले प्लस गर्यौ निकाल्यौ यो ठुल कुरै भएन भयो त यो इन दुईटालाई के गर्यौ प्लस गर्यौ निकाल्यौ हैन इन दुईटा सेललाई प्लस गरेर यहाँनेर नेपालीको टोटल राख्यौ टोटल भनेको थ्योरी र प्र्याक्टिकलको टोटल अब इन त जनरल सम गर्ने कुरा भयो त्यो गरिहालिन्छ है अब हामीले ग्रेड निकाल्ने सिटमा यो भन्दा अगाडि प्र्याक्टिकल म्यानुअल सिकाउनु भएको छ हैन ल अब हामीले पढेको जस्तो नेपालीको ग्रेड कति आछ सी आछ थ्योरीमा कति छ 30 30 मार्क्स आउँदा ग्रेड कति आछ सी आछ भने हेर्न सकिन्छ यी ग्रेड कति आछ सी आछ थ्योरीमा प्र्याक्टिकलमा के थ्योरीमा कति आछ 30 आछ 30 आकोलाई हामीले सी लेख्या हो कि हैन भनेपछि यसमा कन्भर्ट गर्ने फर्मुला चाहिँ के छ त हेर त यी माथि हेर इफ कुन सेल H2 भनेको कुन सेल हो यी H भनेको यो नेपालीको माथि H हो कि हैन यसको 2 भनेको कुन हो हेर त ऊ 2 भनेको हाइलाइटेड छ राणा मेरा हो कि हैन ओ H2 भनेको त्यो 30 रहेछ यही 30 को आधारमा हामीले के निकाल्ने हो त भन्दाखेरि ग्रेड पॉइंट निकाल्ने हो 75 को 90% भनेको कति हुन्छ 67.5 हुन्छ त्यो निकाल्दा तिमीले 90% भन्दा माथि भएको के हो त ए प्लस हो तिमीहरूले इफ पढ्ने बेला सिन्ट्याक्स लेखेको ठाउँमा इफ त्यसपछि के लेखेको थियो लजिकल एक्सप्रेसन लेखेको थियो के लेखेको थियो लजिकल टेस्ट लेखेको थियो हो कि हैन लजिकल टेस्ट भने के हो त यहाँनिरको हो यो H2 इज ग्रेटर देन अर इक्वल टु 67.5 छ नि यो भने के हो लजिकल टेस्ट हो लजिकल टेस्ट त्यसपछि के थियो कमा इन्भर्ट डबल इन्भर्टेड भित्र के छ ए प्लस यो भनेको जस्ताको तस्तै सेलमा ए प्लस लेख भने हो सेलमा डबल इन्भर्टेड कमा देखिँदैन देखिन्छ त हेर त ती अहिले हेर नेपालीको ग्रेडमा सी देखिएछ डबल इन्भर्टेड कमा देखिएछ त छैन त्यो भनेको के हो त भन्दाखेरि त्यो सेलमा नम्बर होइन स्ट्रिङ चाहिँ देखाऊ भनेको डबल इन्भर्टेड कमा लगाउनु भनेको स्ट्रिङ भनेको क्यारेक्टर्स है भनेपछि हामीले 67.5 भन्दा धेरै अथवा बराबर छ भने के हुनु पर्यो ए प्लस यो भनेको के हो त यो दुईटा भनेको के हो यो कमाले छुट्टाएको कुरा जस्तो यो कमा भन्दा पछाडिको कुरा के थियो सिन्ट्याक्समा अर्को कमा नआउँदासम्म यो अर्को कमा नआउँदासम्म यो भनेको के हो यो कमादेखि यो कमासम्मको यो भ्यालु भनेको के हो ट्रु भ्यालु जस्तो तिमीहरूले सिन्ट्याक्समा लेखेको थियो नि इफ लजिकल टेस्ट कमा ट्रु भ्यालु कमा फल्स भ्यालु त्यो कमा भनेको यो लजिकल टेस्ट ट्रु भयो भने अथवा म्याच भयो भने के हुनु पर्यो ट्रु भ्यालु हुनु पर्यो द्याट मिन्स निद्रा लगाइसकेको छ क्या तिमीहरूलाई हो होइन नि ल यो यो भनेको लजिकल टेस्ट यो म्याच भयो भने यो ट्रु भ्यालु ए प्लस जस्तो 67.5 भन्दा माथि भयो भने ए प्लस भएन भने यो कमा भन्दा पछाडिको काम जम्मै पछाडिको सबै के हो यो यो भन्दा पछाडिको जम्मै के हो फल्स भ्यालु के हो त योभन्दा पछाडिको फल्स अब फल्स भ्यालुमा हामीले के गर्ने हो त फेरि चेक गर्ने अर्को यो H2 भन्ने भ्यालु 60 भन्दा धेरै छ भनेको नेपालीको थ्योरीमा मार्क्स 60 भन्दा धेरै छ भने के आउनु पर्यो ए आउनु पर्यो 60 भनेको के हो 75 को 80% है 80% अब त्यसपछि भयो भने ए आउनु पर्यो भएन भने फेरि के गर्नु पर्थ्यो चेक गर्नु पर्यो त्यसो भए 70%
भन्दा धेरै छ त भने 52.5 भनेको के हो 70% हो है 70% 75 मा 70% हो भने यो यो भयो भने के आउनु पर्यो b प्लस हुनु पर्यो भएन भने के गर्नु पर्यो फेरि चेक गर्नु पर्यो 45 भन्दा 45 भन्दा माथि छ भने यो के हुनु पर्यो b हुनु पर्यो फेरि भएन भने चेक गर्दै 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 गएर के गर्नु पर्यो यो चेक गर्दै गएर लास्टमा e ग्रेड सम्म हामीले चेक गर्न पर्यो ठीक छ e ग्रेड सम्म हामीले चेक गर्न पर्यो र यो त्यसपछि चाहिँ हामीले यो ब्राकेट लगाउनु पर्ने हुन्छ हेर यहाँ यो ब्राकेट लगाउने बेला कलर छ कि छैन जबसम्म ब्ल्याक कलर आउँदैन तबसम्म के गर्ने ब्राकेट दिइरा ठीक छ ब्राकेट दिने किनकि सबभन्दा फर्स्टमा सुरु भएको इफको जहिले पनि के हुन्छ ब्ल्याक कलर बुझिन्छ अब यो इफ लगाउने कुरा त तिमीले पढे यो ग्रेड निकाल्ने कुरा माथि पनि पढिसकेको थियो अब झन् क्लियर भयो होइन लजिकल टेस्ट भनेको के हो ट्रु भ्यालु भनेको के हो फल्स भ्यालु भनेको के हो थाहा पायो होला है ल त्यसपछि जब एउटा सेलमा तिमीहरूले यो फर्मुला इम्प्लिमेन्ट गर्छौ त्यसपछि के गर्ने त ड्र्याग गर्ने यहाँबाट सर र तल जति छ त्यतिवटा के गर्ने ड्र्याग गरिदिने बुझ्छ कुरा बुझ्छ त्यसो भए अब यो सबैको लागि सेम अब म के गर्नुहुन्छ तिमीहरूलाई ग्रेड पोइन्ट निकालेको तरिका सिकाइदिन्छु है ल यहीँनिर यी ग्रेड पोइन्ट नेपालीको निकालेको छ छैन छ अब म ग्रेड पोइन्ट टोटल चाहिँ निकालिदिन्छु है नेपालीको थ्योरीको निकालेको छ प्र्याक्टिकलको निकालेको छ अब एनइपी यी यहाँनिर ग्रेड पोइन्ट नेपाली भनेको छ है हेर्न सकिन्छ यहाँनिर के छ त ग्रेड पोइन्ट नेपाली अहिले के आइरहेको छ सी भन्ने ग्रेड जस्तो सी ग्रेड आउँदा ग्रेड पोइन्ट कति आइरहेछ टू आइरहेछ ओके होइन टू आइरहेछ यो नेपालीको ग्रेड अनुसार यो भनेको एभरेज ग्रेड हो फेरि यो ग्रेड कहाँबाट आउँछ फेरि यो भनेको यो दुईवटा ग्रेड पोइन्ट छ नि यो इन्डिभिजुअल ग्रेड पोइन्टलाई कम्पेयर गरेर यो ग्रेड आएको छ फेरि होइन यो जोस तिमीले निकाल्न सक्छौ है ग्रेड त निकाल्न सक्छौ नि होइन र सक्छौ यो ग्रेडको आधारमा यसले के आइरहेछ ग्रेड पोइन्ट आइरहेछ त्यसो हो भने कसरी चाहिँ काम भइरहेछ त हेरौँ है त ल हेरौँ हेर ए इफ एएम टू एएम टू भन्ने सेल कुन हो यो हो एएम भनेको माथि छेक छैन देखिरहेछ एएम टू सेल जस्तो राख्नुपर्ने कहाँ हो एएल भन्ने सेटमा हो उसमा हो तर त्यो एएम लेख्नु पर्दैन मा हेरेर बुझ त्यहाँ जस्तो यो सेलमा यो सेलमा हाम्रो भ्यालु के आउने हो ग्रेड पोइन्ट आउने हो कसको आधारमा आउने हो यो सेलको आधारमा आउने हो बुझ्यो बुझेन बुझ्यो त्यसो भए माथि हेर्न सकिन्छ जस्तो के अरे एएम टू एएम टू सेल भनेको नेपालीको ग्रेड बुझ्यौ यो भनेको के हो नेपालीको यो भनेको नेपालीको ग्रेड हो यो भने के हो नेपालीको नेपाली सब्जेक्टको ग्रेड है नेपालीको ग्रेड होला त्यो नेपालीको ग्रेड यो एएम टू भेल भनेको यो ए प्लस छ भने ए प्लस छ भने के आउनु पर्यो फोर चाहिँ यसको ग्रेड पोइन्ट आउनु पर्यो जस्तो भनेपछि अब लजिकल टेस्ट भनेको इफदेखि यो कमासम्मको यो भ्यालु भनेको के हो लजिकल टेस्ट हो यो भ्यालु भनेको के हो लजिकल टेस्ट हो लजिकल टेस्ट यसको आधारमा यो ट्रु छ भने यो फोर चाहिँ के हो ट्रु भ्यालु छैन भने के गर्नु पर्यो फेरि त्यही भ्यालुलाई के गर्नु पर्यो चेक गर्नु पर्यो यद्यपि ए छ त भनेर यहाँनिर यो लजिकल टेस्ट हो यति छ भने यो 3.6 भने के हो ट्रु भ्यालु छैन यो कमा पछाडि फेरि के त छैन भने यो चेक गर्ने त्यहीलाई फेरि बी प्लससँग चेक गर्ने बी प्लस छ भने के गर्ने 3.2 भनेको यसको ग्रेड पोइन्ट हो छैन भने के गर्ने फेरि चेक गर्ने यो नेपालीको ग्रेड बी हो भने यसको भ्यालु कति हुनु पर्यो 2.8 हुनु पर्यो होइन भने फेरि चेक गर्ने सी हो भने सी प्लस हो भने यसको भ्यालु कति हुनु पर्यो 2.4 हुनु पर्यो होइन भने फेरि कति हुनु पर्यो हेर्न सकिन्छ यी हामीले कहाँसम्म आएको थियौँ सी प्लससम्म यी फेरि होइन भने एएम टूको भ्यालु सी हो त हो भने यसको कति आउनु पर्यो ग्रेड पोइन्ट 2 आउनु पर्यो हो अब यहीँनिर म्याच भयो भने यहीँनिर टर्मिनेट हुन्छ भएन भने फेरि यहाँसम्म जान्छ यो
त्यस कारण अब म तिमीहरुलाई त्यो ग्रेड पॉइंट कसरी निकाल्ने एभरेज फर्मुला लगाएर भन्ने सिकाइदिन्छु है जस्तो ई फाइनल ग्रेड पॉइंट लेखा छ यहाँ ठीक छ देखिन्छ फाइनल ग्रेड पॉइंट लेखेको देखिन्छ उ त्यो लास्टमा या जीपीटी भनेको फाइनल ग्रेड पॉइंट हो मेरो भाषामा है मेरो भाषामा त्यो तिमीहरुले आफ्नो तरिकाले लेख्न सक्छौ अब त्यसो हो भने यसमा फर्मुला के लागेछ त हेरौं है त हेर्न सकिन्छ ई यो भन्नु र इन इनिशियल को एवरेज निकाल्नु के हो सेम त्यसो भए अब यो नौटा सेल को यहाँ नरी मार गरेर देखेको छौ छैनौ नौटा सेल लाई जोडेर 9 ले डिवाइड गर्नु भनेको के हो एवरेज निकाल्नु त्यो एवरेज निकाल्न के गर्ने त भन्दाखेरि यहाँ नरी अब फर्मुला लगाउन सकिन्छ ओहो जस्तो कमा गरे मैले एभरेज लगाउँदै छु है कमा गरे यो प्लस गरेर कमा गराउन पर्ने हैन प्लस भावनाले मैले कमा गरे यो 9 लाई चाहिँ डिवाइड गर्नु परेन अब के गर्नु पर्यो त भन्दाखेरि इक्वल्स टु को अगाडि एकेर पछाडि एभरेज भन्ने फंक्शन लगाउन पर्यो ए बी ई आर ए जी ई एभरेज भन्ने तिमीले पढ्या हो कि हैन हो भने अब यो तिमीले लगाऊ लायर एभरेज आयो हैन एभरेज आइसेपछि अब के आ त्यो रेफरेन्स सेल चाहिँ अलिकति के भयो होला नत्र पनि यसको भ्यालु एउटै हो है डिवाइड बाई जीरो एरर भन्छ हैन 9 सो प्रायर रेफरेंस वार्निंग ठीक छ यसमा केही प्रब्लम भयो होला अर्कोमा गराउँ न ओके डिलीट यसलाई म के गर्दिन्छु ए फर्म्याटिङ माथि गर्दिन्छु आइरहेछ हैन जस्तो एभरेज म बाहिर लगाएर देखाइदिन्छु यो पहिले अरुको बनाए सिट बनेको सिट भावना तिमीलाई अलिक गाह्रो भयो जस्तो यहाँ त कति छ गछ है विद्यार्थीहरू ल तिमीलाई म यहाँनिर देखाइदिन्छु है जस्तो यो मलाई अब ग्रिन कलर लगाएको मात्रैको के चाहियो एभरेज चाहियो भने ए बी बी ई आर ए जी एभरेज लगाउने नम्बर 1 भनेको यो सेलको नाम कति हो कमा यो सेल कमा यो म्याक्सिमम 30 वटा चाहिँ हामी एभरेज निकाल्न सक्छौ अब यति गरे भने मैले यसको एभरेज आइग्या नि 50 आयो बुझ्यो यसरी चाहिँ हामीले एभरेज निकाल्न सक्छौँ अब तिमीहरूले यो भिडियो ट्युटोरियलबाट के जानेको हुनु पर्यो त भन्दाखेरि इफ के अरे ग्रेड सिट चाहिँ कसरी बनाउने होइन ग्रेड पोइन्ट कसरी तयार गर्ने र ग्रेड पोइन्ट आइसकेपछि फाइनल एभरेज ग्रेड पोइन्ट जिपिए चाहिँ कसरी चेन्ज गर्ने भन्ने कुराहरू चाहिँ आजको क्लासबाट तिमीले सिकेको हुनु पर्यो
र मैले अब तिमीलाई भोलि चाहिँ यो मार्कसिट डिजाइन गर्न सिकाउँछु हेर त यो यो मार्कसिटमा जस्तो मैले यहाँनिर नम्बर चेन्ज गरेँ भने अटोमेटिक सबै चेन्ज हुन्छ हेर है तिमीले लेखेको कुरामा हुन्छ कि हुँदैन यो अटोमेटिक सबै चेन्ज भयो अहिले त ताज कुमार के छ रेउले छ भने अब एक ल मैले यो 88 चेक गरेँ भने हेर्नुहोस् कोमल बुढा थोकी आइरहेछ यी डेट अफ बर्थ चेन्ज भयो स्कुलको नेम चेन्ज भयो तल मार्क ग्रेड सब चेन्ज हुन्छ अटोमेटिक चेन्ज हुन्छ यो त सिस्टमै जस्तो भएको भएन एक्सलबाट यही सिटबाट बनाएको हो यो है भोलि यो हामीले एउटा अर्को टुल प्रयोग गरेर हामीले चाहिँ यो मार्कसिट डिजाइन गर्न सिक्नेछौँ है त है ओके डिसमिस फर टुडे